नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम विशेष कुराकानीमा। विशेष कुराकानीको आजको यस श्रृङ्खलामा हामी मुलुकको पछिल्लो राजनैतिक अवस्थाको विषयमा कुराकानी गर्न गइरहेका छौँ। पछिल्लो समय नेपाल सरकारले अथवा प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुभएको रवैया र त्यस्तै गरेर नेपाली कङ्ग्रेसको भूमिका लगायतका विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हामीसँग हाम्रो स्टुडियोमा नेपाली कङ्ग्रेसका नेता तिलक रुवाली हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। के भइरहेको मुलुकमा कसरी हेरिरहनु भएको छ पछिल्लो काम कारबाही मुलुकको, प्रधानमन्त्रीको, सरकार सञ्चालनको? यो त सबै नेपाली जनताले सर्वसाधारणले बुझेकै विषय हो। सरकार सञ्चालन गर्ने जुन जिम्मेवारी अहिलेको नेकपाको सरकारले पाएको छ, केपी ओलीजीले पाउनुभएको छ, उहाँले मुलुकलाई केन्द्रबिन्दुमा राखेर, जनतालाई केन्द्रबिन्दुमा राखेर सरकार सञ्चालन गर्न सक्नु भएन र उहाँ एउटा आफ्नो दल र दलभित्रको पनि आफ्नो गुट लाई व्यवस्थित गर्ने काममा मात्रै लाग्नुभयो। त्यसैले गर्दाखेरि अहिले जुन म्यान्डेट जनताले उहाँलाई दिएको थियो त्यो म्यान्डेट अनुसार उहाँले काम गर्नु भएन र जनतामा धेरै ठुलो निराशा आएको छ। यही नै हो। यसमा चाहिँ अब नेपाली कङ्ग्रेसले लिनुपर्ने भूमिका जुन छ, नेपाली कङ्ग्रेसले चाहिँ के दत्तचित्त भएर जस्तो किसिमको भूमिका देखाउनु पर्ने भयो एउटा चाहिँ प्रमुख प्रतिपक्षीको नाताले देखाउन सफल भएको छ? प्रतिपक्षीको भूमिका जुन किसिमको हुनुपर्ने हो त्यो बमोजिम भएको छ भन्ने त होइन, तर प्रतिपक्षले भूमिका निर्वाह नै गरेन भन्ने कुरा पनि होइन। नेपाली कङ्ग्रेसले सरकारलाई, जनताले म्यान्डेट दिएको सरकारलाई, जननिर्वाचित सरकारलाई अप्ठ्यारोमा पार्ने या चाहिँ काम गर्न नदिने त्यो खालको स्वभाव, त्यो खालको राजनीतिक संस्कार नेपाली कङ्ग्रेस पार्टीमा छैन। त्यसो भएको हुनाले जनताको म्यान्डेट बमोजिम काम गर्नको लागि सरकारलाई समय दिने, अवसर दिने काम प्रतिपक्षी, एउटा रचनात्मक प्रतिपक्षीको नाताले नेपाली कङ्ग्रेसले गर्दै आएको हो। तर पनि के हो भने प्रतिपक्षीले रचनात्मक सहयोग गरेको विषयलाई सरकारले कमजोरीको रूपमा लिएको अवस्था चाहिँ निश्चय। यो सरकारले के गर्न सक्यो, के गर्न सकेन? सरकारले गर्न सक्यो भन्ने विषय त छँदै छैन, गर्न सकेन नै भन्ने कुरा मात्रै हो। गर्नुपर्ने कुरा केही पनि सरकारबाट भएको पाइएन। सानातिना कुराहरू केही गर्यो होला, केही एक दुईवटा विधेयकहरू, सानातिना कुराहरू, अब केही ऐनहरू ल्यायो होला, फौजदारी विषय सम्बन्धी एक दुईवटा ऐनहरू सरकारले ल्यायो होला। यो चाहिँ संवैधानिक परिषदको मुद्दालाई लिएर चाहिँ एकदमै यति बेला राजनैतिक वृत्त पनि तातिरहेको अवस्था चाहिँ रहेको छ। यसलाई कसरी हेर्न सकिन्छ? यो त सर्वसत्तावादको पराकाष्ठा हो। अहिलेको सरकार सम्पूर्ण रूपमा एउटा टोटलिटेरियन गभर्मेन्टको रूपमा उभिएको छ। आफूलाई जननिर्वाचित सरकारको रूपमा र लोकतान्त्रिक सरकारको रूपमा आफूलाई प्रस्तुत नगरिकन सर्वसत्तावाद लाद्ने काममा चाहिँ सरकार लाग्यो। किनभने संवैधानिक परिषद जसले नेपालको संवैधानिक निकायहरूको नियुक्ति गर्छ, संवैधानिक निकाय यति निष्पक्ष हुनुपर्छ त्यहाँ राजनीतिको अलिकति पनि छाया पर्नु हुँदैन। कस्तो भने प्रजातान्त्रिक मूल्य मान्यता भनेको चाहिँ बहुमतको कदर पनि हो नि त, होइन? संवैधानिक परिषदको बैठक डाक्दाखेरि संवैधानिक आयोगहरू रिक्त रहेको अवस्थामा चाहिँ डाक्दाखेरि चाहिँ कहिले चाहिँ प्रमुख प्रतिपक्षी शेरबहादुर देउवा नजाने, कहिले को नजाने, कहिले को नजाने भन्दाखेरि त यसले त झन् लिङ्गरिङ चाहिँ ल्याउने जस्तो देखिन्छ। त्यही कारणले गर्दाखेरि पनि यस्तो किसिमको चाहिँ कदम चाल्नु पर्यो भन्ने किसिमको चाहिँ कुराहरू आइरहेको छ। पहिले त प्रधानमन्त्री संवैधानिक परिषदको अध्यक्ष हुनुहुन्छ। पहिले त अध्यक्षको नियत सफा रह्यो भने प्रतिपक्षी नेताले सहयोग नगर्ने भन्ने विषय नै आउँदैन। प्रधानमन्त्रीको नेतृत्वको संवैधानिक परिषदले विगतमा गरेको नियुक्तिहरूलाई नै हेरौँ न। पहिले जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तजी र त्यहाँको आयुक्तहरूले कति काम गर्नुभयो, कति अख्तियार दुरुपयोग गर्नेहरूलाई कारवाहीमा ल्याउनुभयो। 2000-4000 रुपियाँ चाहिँ टिप्स लिएको कर्मचारीलाई समात्ने, अर्बौं भ्रष्टाचार गर्नेहरूलाई सफाई दिने, क्लिन चिट दिने काम भयो नि त। भनेपछि संवैधानिक नियोगमा उहाँहरूले यसै गरेको नियुक्तिको रूपलाई हेर्दाखेरि प्रमुख प्रतिपक्षी दलले सहयोग गरेन भन्ने ठाउँ रहेन नि। प्रधानमन्त्रीज्यूको नेतृत्वमा उहाँले गर्नुभएको जो नियुक्तिहरू थियो त्यो नियुक्तिबाट चाहिँ आएका पदाधिकारीहरूबाट भए गरेका काम कारबाही राम्रो भएको भए त त्यो स्थिति आउँदैन थियो नि त रोहनजी, होइन र?
जस्तो निर्वाचन आयोगमै नियुक्तिको कुरा लिउँ न, निर्वाचन आयोगमा त्यहाँको सबैभन्दा सिनियर आयुक्त छँदै भर्खरै सचिव भएको र सचिवमा रिटायरमेन्ट समेत नभएको व्यक्तिलाई प्रमुख निर्वाचन आयुक्त बनाइएको छ। यो त सरासर गलत काम भयो नि। त्यहीँ तपाईँलाई थाहा छ ईश्वरी पौडेल त्यहाँको पुरानो निर्वाचन आयुक्त हुनुहुन्छ, उहाँ सिनियर मान्छे, उहाँलाई अन्डरमा राखेर भर्खरै सचिव रिटायरमेन्ट नभएको व्यक्तिलाई लगेर त्यहाँ प्रमुख निर्वाचन आयुक्त बनाउने काम भएको छ कि छैन? अनि ओलीजीको निष्पक्षता निर्णयमा निष्पक्षता भएको भए त प्रमुख प्रतिपक्षी दल नेता शेरबहादुर देउवाले त्यहाँ सहमति जनाइहाल्नुहुन्थ्यो नि। त्यसैले उहाँले आफू ओलीजीको निर्णय, प्रधानमन्त्रीज्यूको निर्णयको साक्षी बस्नको लागि मात्रै उपस्थित हुनु त अर्थ रहेन। त्यसैले सहयोग नगरेको भन्न मिल्ने अवस्था चाहिँ छैन। सरकारले गरेको हरेक चिजमा, हरेक निर्णयहरूमा चाहिँ खालि यो भएन र त्यो भएन भन्ने किसिमको चाहिँ आरोप अथवा दोषारोपण मात्रै किन? दोषारोपण होइन, आरोप भनेको गल्ती नगर्दा नगर्दै कुनै कुरा भनियो भने त्यसलाई आरोप भन्न मिल्यो, ब्लेम भन्न मिल्यो। तर उहाँहरूले गल्ती गरिराख्नु भएको छ भने गल्ती गरेको कुरा त औँल्याउने काम त प्रतिपक्षीको हो नि। प्रतिपक्षीको काम त पनि ढिला गरेर पो जुर्मुराएको हो कि भन्ने किसिमको त्यही कुरामा नि किन पनि यो प्रश्न चाहिँ यति बेला तेर्सिरहेको छ भने सरकारले गर्न नसकेको कुराहरू धेरै छ भनेर भनिरहँदाखेरि आम नेपाली सर्वसाधारण, आम नेपाली जनताले पनि त्यो कुराहरू चाहिँ धेरै कुराहरू चाहिँ बुझिसकेको अवस्था रहेको छ। तर प्रमुख प्रतिपक्षीको हैसियतमा नेपाली कङ्ग्रेस तात्न सकेन। तात्यो कुन बेला भन्दाखेरि आफ्नो घरभित्र त्यो मुद्दा आइसके पश्चात होइन, वरिष्ठ नेतामाथि चाहिँ तनहुमा भएको घटनालाई लिएर चाहिँ ऊ बाहिर आयो भनेपछि उसको स्वार्थ त्यसमा लुक्यो। ऊ पनि त जनताको लागि त बोलेको होइन रहेछ नि त भन्ने किसिमको चाहिँ एउटा मेसेज अस्तिकै शक्ति प्रदर्शनले पनि देखायो। सुरुमा त एउटा त रचनात्मक प्रतिपक्षीको भूमिका नेपाली कङ्ग्रेसले निर्वाह गर्दै आएको हो। अर्को पाटो के हो भने संसदमा प्रतिपक्षी दलको साइज अलिकति सानो पनि त छ नि। तुलनात्मक रूपमा सत्ता पक्षको साइज अलि ठुलो र प्रतिपक्षीको साइज अलिकति अलि निकै नै खुम्चिएको अवस्था रहेको कारणले पनि प्रतिपक्षीको भूमिका अलिकति कमजोर हुन गयो होला। जहाँसम्म सरकारले गरेका ज्यादतीहरूको बारेमा आवाज उठाएन प्रतिपक्षले भन्ने हो भने त वर्तमान सरकारको समयमा जति पनि व्यथितिहरू भए, जति पनि सुरक्षाका विषयमा जति पनि असुरक्षाका कामहरू भए, बलात्कार, हत्या, हिंसा जस्ता कामहरू भए, त्यो विषयमा त नेपाली कङ्ग्रेसले आवाज राम्रैसँग उठाएको छ। संसदमा पनि हाम्रो मान्यजीहरूले राम्रोसँग आवाज उठाउनु भएको छ। प्रतिपक्षले भूमिकै खेलेन भन्ने ठाउँ त रहेन। जहाँसम्म हाम्रो वरिष्ठ नेता रामचन्द्र पौडेलज्यूले चाहिँ पुल उद्घाटन गर्दै गर्दाखेरि जुन किसिमको हरकत भयो यो त जाँतै छर्लङ्ग भयो नि। अहिले मानवाधिकारवादीहरूदेखि लिएर सर्वसाधारण सबैले यसको सबैतिर सर्वत्र विरोध भएको छ नि। भने रामचन्द्र पौडेल जस्तो नेता जो मान्छे 14 वर्षभन्दा बढी पञ्चायती शासनको विरुद्ध जेलनेल भोग्नु भएको छ, उहाँ त राजनीतिक आन्दोलनमा जेलनेल भोग्नु भएको हो नि। वर्तमान प्रधानमन्त्रीजी को जस्तो शैलीको जेलनेल त होइन। वर्तमान प्रधानमन्त्रीजी पनि जेल त बस्नुभयो, 13-14 वर्ष बस्नुभयो। तर उहाँले राजनीतिक उद्देश्य प्राप्तिका लागि चाहिँ एउटा युवा अवस्थामा जुन किसिमको झापामा चाहिँ एउटा झापा विद्रोहको नाममा हत्याकाण्ड भयो, त्यो काण्डको अगेन्स्टमा उहाँ जेल बस्नु भएको हो। तर हाम्रा नेताहरू त त्यो विषयमा जेल बस्नु भएको होइन नि। हाम्रा नेताहरू त लोकतान्त्रिक पद्धतिको लागि लडाइँ लड्दाखेरि जेल बस्नु भएको हो नि। भने त्यस्तो नेता जो देशको सभामुख भइसक्नु भएको व्यक्ति, पटपट मन्त्री उपप्रधानमन्त्री भइसक्नु भएको व्यक्ति, स्वच्छ छविको व्यक्ति, उहाँ जस्तो नेताले आफ्नो क्षेत्रमा पुल उद्घाटन गर्न जाँदाखेरि त्यहाँको स्थानीय उपभोक्ता समिति, वडा, नगरपालिका सबैले उहाँलाई आमन्त्रण गरेको छ भने उहाँलाई त्यो जबरजस्ती गर्नु यो त सर्वसत्तावादको पराकाष्ठाभन्दा केही पनि हुँदैन। त्यसैले सर्वसत्तावादको पराकाष्ठामा चाहिँ प्रधानमन्त्री पुग्यो, मुलुकलाई त्यहाँ पुर्याउन लागि भनेर भनिरहँदाखेरि होइन, राष्ट्रपति संस्थामाथि नै चाहिँ एउटा किसिमको चाहिँ प्रश्नहरू लागिरहँदाखेरि चाहिँ नेपालीहरूको सधैँभरिको चाहिँ नियति अथवा नेपालीहरूले भोग्ने सधैँ यस्तै हो त। यही कुरो समस्याको विषय छ। अब के त परिवर्तन के कसरी चाहिँ? अब मैले अलिकति महामहिम राष्ट्रपतिज्यू हाम्रो देशको संविधानको संरक्षक हुनुहुन्छ। राष्ट्रपतिज्यूले मुलुकको ल, मूल कानुन
संविधानको रक्षक बन्नुको बदला उहाँ प्रधानमन्त्रीजीको रबर स्ट्याम्प बन्नुभयो। त सबैले देखेको कुरा हो नि। राष्ट्रपतिले त अभिभावकत्व गर्नु पर्थ्यो नि त। राष्ट्रपति भइसकेपछि त उहाँ त कुनै दलको नेता त होइन नि, दल त्याग गरिसक्नु भयो नि, उहाँ त सबैको राष्ट्रपति हो नि। त प्रधानमन्त्री अहिलेको प्रधानमन्त्रीजीले सिफारिस गर्नुभएको विषय चाहिँ जेसुकै लगे पनि उहाँले 3 मिनेटमा 1 घण्टाभित्र सिग्नेचर गरेर प्रमाणित गरेर पठाइदिइहाल्ने। उहाँले नै यसअघि शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा सिफारिस गर्नुभएको विषय चाहिँ रोकेर राख्ने काम, निर्णय नगरी राख्ने भनेपछि उहाँबाट चाहिँ इम्पार्सियलिटी त भएन। त्यसो भएको हुनाले पहिले के हुन्थ्यो पञ्चायती कालमा भने राष्ट्र प्रमुखको निर्देशनमा प्रधानमन्त्री चल्थे हो। अहिले प्रधानमन्त्रीको सिग्नलमा राष्ट्रपति चल्नु भएको छ। यो त ओभियसली क्लियर कुरा हो। त्यसैले उहाँहरूले अहिलेको संविधान, वर्तमान संविधान जो नेपाली जनताले रगत पसिना बगाएर ल्याएको संविधान छ, यो संविधानको बर्खिलाफ उहाँहरू लाग्नु भएको छ। किनकि अहिलेको जो लोकतान्त्रिक गणतन्त्र छ, लोकतान्त्रिक गणतन्त्रप्रति चाहिँ जनताको अनास्था जगाउने लोकतान्त्रिक गणतन्त्रहरूको यस्तै हो है। राष्ट्रपतिले मनलादी गर्नु, प्रधानमन्त्रीले मनलादी गर्नु, प्रधानमन्त्रीले कानुन नाग्नु, राष्ट्रपतिले चाहिँ प्रधानमन्त्रीले भनेका हरेक कुरा अक्षरशः चाहिँ तत्काल पालना गर्नु, यो नै लोकतान्त्रिक गणतन्त्र रहेछ भनेर अहिले चाहिँ के छ लोकतान्त्रिक गणतन्त्रकै खिलाफमा चाहिँ मानिसहरू सडकमा आउने परिस्थिति आयो नि त। त्यस कारणले गर्दाखेरि उहाँहरूको जो गतिविधि भयो, जो गतिविधि अहिले चलिरहेको छ, यसले मुलुकलाई राम्रो गर्दैन र हामीले यही नियति भोगिराख्नु परेको छ। 2007 सालको के त अब विकल्प भनेको त अब पहिले त यो वर्तमान सरकार सच्चिनु पर्यो। यदि उहाँहरू सच्चिनु हुन्न भने त अब हामीले लोकतान्त्रिक पद्धतिबाट नै अहिलेको संसद विघटन गर्नु पर्यो। उहाँले चलाउन सक्नुहुन्न भने, जसलाई जनताको म्यान्डेट छ उहाँहरूले चलाउन सक्नुहुन्न भने त संसद विघटन गर्नु पर्यो। उहाँहरूको पार्टीको आन्तरिक लडाईँ, उहाँहरूको पार्टीको जुगाको लडाईका कारणले लोकतान्त्रिक पद्धति गर्न खोजिएकै यही हो। लोकतन्त्रलाई चाहिँ धरापा पार्न खोजिएको हो। कांग्रेसको बुझाइ यही हो। उहाँहरू लोकतन्त्रप्रति अहिले पनि वफादार रहनु भएन। कि उहाँहरूको स्कुलिङ कम्युनिस्ट स्कुलिङ भयो। कम्युनिस्ट स्कुलिङ र लोकतान्त्रिक पद्धति फरक विषय हो र उहाँहरूको स्कुलिङ गलत भएको कारणले गर्दाखेरि उहाँहरू अहिले यो पद्धतिलाई उहाँहरूले भताभुङ्ग पार्ने लाइनमा उहाँहरू जानुभएको छ। अब के त अब चाँडोभन्दा चाँडो चाहिँ यसलाई चाहिँ सच्याउने बेला भएन र? अब उहाँहरू सचिएर चल्नुभयो या चाहिँ जनताको अधिकारको रक्षा गर्न लाग्नुभयो, पिपुल्स राइट, ह्युमन राइटलाई उहाँहरूले शिरोधार्य गर्नुभयो, भ्रष्टाचारलाई नियन्त्रण गर्ने लाइनमा जानुभयो भने त उहाँहरूलाई 5 वर्षको बाट नेपाली जनताले खोजेको यही हो। किनभनेदेखि लोकतन्त्र नेपालीहरूले देखेको पनि थुप्रै वर्ष भइसकेको छ। तर कोही पनि सरकारमा आउँदाखेरि चाहिँ नेपाली जनताले राहतको सास फेरेको चाहिँ महसुस कहिले पनि गर्न सकेन। झन् पछिल्लो समयलाई हेर्ने हो भनेदेखि त झन् धराशायी बन्दै गएको हो कि भन्ने किसिमको चाहिँ एउटा बुझाइरहेको छ। लोकतान्त्रिक अभ्यास भनेको यही हो, गणतन्त्र भनेको यही हो। सबै सरकारको पालामा जनताको पक्षमा काम भएन भन्ने कुरामा चाहिँ म सहमत छुइनँ रोहनजी। किनभने 2048 सालमा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा जब सरकार बन्यो, नेपालको विकासको सबै पूर्वाधारहरू त्यसै बेला बने। त्यो 3.5 वर्षको अवधि नेपालको विकासको इतिहासमा स्वर्णिम युग हो। यति धेरै विकास आयोजनाका पूर्वाधारहरू बने, यति धेरै मेडिकल कलेजहरू खोल्नेदेखि लिएर ब्याङ्किङ सेक्टरमा तपाईँलाई थाहा छ नेपालमा जम्मा 3वटा सरकारी ब्याङ्क थियो, 2-3वटा जोइन्ट भेन्चर ब्याङ्क थिए। अहिले ब्याङ्कहरू कति बने, कति खुले र नेपाली जनताले अहिले उद्यम गर्न चाहनेले, व्यापार गर्न चाहनेले कहीँ ऋण कर्जा लिन समस्या छ। भ्रष्टाचारको सुरुवात पनि त्यही 2048 सालदेखि नै भयो भन्ने किसिमको चाहिँ बुझाइ पनि छ। होइन, यो गलत कुरा हो। भ्रष्टाचार त सबै सरकारको समयमा भएकै छ, थोरै बहुत भ्रष्टाचार भएकै छ। पञ्चायती शासनकालमा भ्रष्टाचार भयो थियो नि। त्यति बेला नेपालको कति जङ्गल तत्कालीन पञ्चहरूले नेपालको वन जङ्गल कति सखाप पारे। तर त्यति बेला नै हो नि त 5वटा चाहिँ क्षेत्र विकासको यो चाहिँ विकास क्षेत्रको चाहिँ तपाईँको चाहिँ सुरुवात भएको, त्यस्तै गरेर चाहिँ राजमार्गको निर्माण भएको भन्दाखेरि त अरू धेरै राजमार्गको विषय यस्तो छ। राजमार्गको विषय के भने 2015 सालमा बीपी कोइरालाको नेतृत्वमा जो पहिलो जननिर्वाचित सरकार बन्यो त्यसबेला पूर्व पश्चिम राजमार्गको डिपिआर बनेको हो र 2017 साल पुस 1 गते, आज दिन पनि त्यही पर्यो, संयोगले सन्दर्भ पनि त्यही पर्यो र राजा महेन्द्रले त्यो राजमार्गको नाउँ
महेन्द्र राजमार्ग राखिदिए, आफ्नो नाउँमा राखिदिए। तर त्यसको पूर्वाधार चाहिँ नेपाली काङ्ग्रेसको सरकारले डिपिआर तयार गरेर सुरु गरेको हो। राजा महेन्द्रले सुरु गर्नुभएको होइन। तर आज फेरि मानिसहरूले चाहिँ के भनिरहेको छ भनेदेखि आजको यो युगभन्दा अथवा गणतान्त्रिक नेपालभन्दा त राजतन्त्रात्मक नेपालै बरु चाहिँ फाइदाजनक रहेछ नेपालको लागि भन्ने किसिमको चाहिँ बुझाइ यति बेला भइरहेको। त्यसैको लागि नै यति बेला सडक सङ्घर्षहरू पनि भइरहेका छन्। यो पनि गलत कुरा हो, किनभने राजतन्त्र भएको समयमा नेपाली जनताले कति दुःख भोग्नु पर्यो, कतिले जेल नेल खेप्नु पर्यो, कतिलाई चाहिँ दिन दहाडे मार्ने काम भयो, कतिलाई जेल सार्ने नाउँमा मारिए, कयौँ शहीदहरू भए। त्यो पीडा जसले हिजो भोग्यो उहाँलाई थाहा छ कि राजतन्त्रात्मक समयमा पञ्चायती शासनको समयमा जुन किसिमको पीडा नेपाली जनताले र लोकतन्त्रवादीहरूले भोग्नु पर्यो, त्यो पीडा नभोगेको जेनेरेसनले भन्ने विषय हो। तर व्यवस्था त के हो भने नभोगेको जेनेरेसनले भन्दा पनि त्यो पीडा भोगेको जेनेरेसन र युवाहरू पनि यति बेला चाहिँ गणतन्त्र ठिक रहन्छ भन्ने किसिमको चाहिँ निष्कर्षमा पुगिसकेका छन्। यस्तो छ, लोकतन्त्र ठिक रहन्छ। गणतन्त्रात्मक पद्धतिमा हिजो जसले निर्वाचनमा जितेर सरकार चलाउनु भएको छ, जुन सरकारको सरकार चलाउनेहरूले बनाएको राष्ट्रपति हुनुहुन्छ, गणतन्त्रको प्रतीक राष्ट्रपति हुनुहुन्छ, उहाँहरूले गरेको काम कारबाहीका कारणले वितृष्णा आएको हो। तर पद्धति खराब चाहिँ होइन। चाहे जोसुकै होस्, चाहे नेकपा सरकारमा पुगोस् अथवा नेपाली काङ्ग्रेस सरकारमा पुगोस्, यहाँनिर कस्तो किसिमको चाहिँ बुझाइ आम सर्वसाधारणको भयो भनेदेखि विगतमा जति बेला राजतन्त्र थियो त्यति बेलामा यसरी खुले आम रूपमा चाहिँ आफूले भने जस्तो गर्न पाइँदैन रहेछ। त्यही कारणले गर्दाखेरि चाहिँ यिनीहरूले चाहिँ राजा फालेका रहेछन्। आज आफूले भनेको जस्ता गरिरहेका छन्। यो खाने ठाउँमा पुगिसकेपछि, आफूलाई फाइदा हुने ठाउँमा पुगिसकेपछि, स्वार्थ मिल्ने ठाउँमा पुगिसकेपछि त्यहाँ न नेकपा बन्दो रहेछ, न काङ्ग्रेस बन्दो रहेछ, अथवा न विगतको चाहिँ एमाले बन्दो रहेछ, न माओवादी बन्दो रहेछ। यिनीहरू सबैजना एक हुँदा रहेछन् भन्ने किसिमको बुझाइ चाहिँ आम सर्वसाधारणले यति बेला गरिरहेका छन्। के हुन त म नेपाली काङ्ग्रेसको कार्यकर्ता भएको नाताले भनेको नमान्नु होला कि नेकपा र नेपाली काङ्ग्रेसलाई, नेपाली काङ्ग्रेस र नेकपाको शैलीलाई एउटै बास्केटमा हालेर हेर्नु चाहिँ गलत हुन्छ रोहनजी। किनभने नेकपाको समयमा जति ठुलो भ्रष्टाचार काण्डहरू भए, अर्बका भ्रष्टाचार काण्डहरू भए, त्यति ठुलो भ्रष्टाचार काण्ड चाहिँ नेपाली काङ्ग्रेसको पालामा भएको होइन होला। हाम्रा नेताले थोर बहुत गरे होलान्, भ्रष्टाचारै गरेनन् म भन्न सक्दिनँ। संसारको उत्कृष्ट समाजवाद भएको देशहरू, स्क्यान्डिनेभियन कन्ट्री, नर्वे, स्विडेन, फिनल्यान्डमा त थोर बहुत भ्रष्टाचार हुन्छ। रिसेन्ट भ्रष्टाचारकै कुराहरू भ्रष्टाचार हुन्छ भने नेपाली काङ्ग्रेसको नाम पनि त ठुला भ्रष्टाचार काण्डमा त मुछिएकै छ नि। अहिले जस्तो ठुलो भ्रष्टाचार काण्ड कोट्याउने कि नकोट्याउने भन्ने मात्रै कुरा हो कि अहिले समय अभावको कारणले गर्दा। समय छ भने त्यो पनि कुरा गरौँला, केही छैन। तर के छ भने नेपाली काङ्ग्रेसको पालामा पनि थोर बहुत भ्रष्टाचार त भए होलान्। नेपाली काङ्ग्रेसले एकल सरकार बनाएको भनेको 48 सालमा र 56 सालमा हो। त्यसपछि त मिलिजुली सरकार हो। मिलिजुली सरकारको बेलामा त प्रधानमन्त्रीले चाहेर पनि भ्रष्टाचार कन्ट्रोल गर्न कोट्याउने भनेदेखि त लाउडा काण्डदेखि लिएर पछिल्लो विगतमा चाहिँ जस्ता काण्डदेखि लिएर तपाईँको चाहिँ यो के भन्छ वाइड बडी काण्डसम्ममा चाहिँ नेपाली काङ्ग्रेस मुछेकै हो नि। विगतदेखि वर्तमानसम्मै जतिवटा पोइन्टमा मात्रै जाने हो भने एउटा प्लेन भाडामा ल्याउँदाखेरि भाडा एग्रिमेन्टको विशेष त्यो त सामान्य कुरा हो। अब तपाईँको अहिले त ठुलो वाइड बडी खरिददेखि लिएर अर्बको भ्रष्टाचार, 5 अर्ब 6 वाइड बडी काण्डमा पनि नेपाली काङ्ग्रेस मुछियो। नेपाली काङ्ग्रेस मुछियो भन्दा पनि के हो भने अब सरकार चेन्ज भइराख्दै गर्दाखेरि कहिलेकाहीँ नेपाली काङ्ग्रेसको सरकार या नेपाली काङ्ग्रेसका मन्त्रीहरू रहेको समय पनि पर्यो होला। तर पनि के हो भने वाइड बडी काण्डमा त सोल्ली नेकपाकै सरकारको मन्त्रीजी हुन त उहाँ दिवंगत भइसक्नुभयो, उहाँकै धेरै ठुलो भूमिका रह्यो नि त भ्रष्टाचारमा। त्यो त भविष्यले बताउँदै जाला को कहाँ कसरी चाहिँ लहरहरू पुगेको थियो भन्ने कुराहरू होइन र। काङ्ग्रेसकै नेता राजेन्द्र केसी ज्यूको संयोजकत्वमा बनेको लेखा समितिको विशेष समितिले त छानबिन रिपोर्ट त पेश गरेकै छ नि त, होइन? छानबिनको नेतृत्व त काङ्ग्रेसले गर्यो नि त। भनेपछि काङ्ग्रेसको पालामा भ्रष्टाचार भयो भन्ने पनि ठाउँ रहेन। र त्यो उहाँको प्रतिवेदन जो छ त्यो प्रतिवेदनलाई राम्रोसँग केलाएर हेर्ने हो र त्यो बमोजिम कारबाही गर्ने त को पर्छ को पर्दैन त्यो त हामी सबैले हेरौँला नि त। तर त्यसलाई किन लुकाएर राख्ने काम भनेर भन्दा फेरि पनि कति कुरालाई चाहिँ पत्याउने कति कुरालाई चाहिँ नपत्याउने भन्ने किसिमको कुराहरूमा चाहिँ यति बेला नेपाली जनता एकदमै छर्लङ्ग भइसकेको छ कि कहाँसम्म चाहिँ नेताहरू जाँदो रहेछन्, कहाँसम्म चाहिँ नेताहरूले गर्दो रहेछन् भन्ने किसिमका कुराहरू पनि देखिन्छ। अब कहिले को चाहिँ कसरी सोच सच्चिने भन्ने कुरा हो कि हो।
अब यो नेताहरूको इन्डिभिजुअल नेचरको बारेमा त धेरै कुराहरू नगरौँ होइन, तर के छ भने पहिला त राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर, जनतालाई केन्द्रबिन्दुमा राखेर, डेमोक्रेसी, लोकतन्त्र, प्रेस स्वतन्त्रता यो विषयलाई केन्द्रबिन्दुमा राखेर जसले एउटा स्टेट्सम्यानसिप देखाउँछ होइन, त्यस्तो खालको नेतृत्व मुलुकले खोजेको अवस्था चाहिँ पक्कै हो। तर के छ भने तुलनात्मक रूपमा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार चाहिँ आफ्नै जुगाको लडाइँ, पावरमा जाने र कमाउ धन्दामा लाग्ने भन्दा उहाँहरूको अरू केही पनि भूमिका रहेन रोहनजी, मैले बुझेको। भनेपछि अझै 2 वर्ष हामीले यत्तिकै छोड्ने हो? अब जनताको म्यान्डेट उहाँहरूलाई छ। अब जनताको म्यान्डेट त छ नि त, जनताले त म्यान्डेट सन्जेल त हामीले गर्न के मिल्छ र? जनताले त तपाईँहरूलाई विश्वास नगरेकै हो हैन, नेपाली कांग्रेसलाई विश्वासै नगरेको हो हैन। त्यही भएर त कुनै बेलाको चाहिँ एउटा ठुलो शक्ति गएर चाहिँ भित्तामा पुग्नु परेको अवस्था पनि रह्यो। पार्टीलाई भोट दिँदाखेरि के न ठुलै कुरा हुन्छ भन्ने जनताको चाहना रह्यो। तर देखे नि त अहिले नेपाली कांग्रेसले जस्तो स्थायित्व, नेपाली कांग्रेसले त सुशासन त कम्युनिस्ट पार्टीले दिन त सकेन नि त। यो त सबैले अब्जर्भर सबैले हेरेको छ नि त, छैन? नेपाली कांग्रेसको पालामा जति शान्ति सुरक्षाको व्यवस्था हुन्थ्यो, जेसुकै भने पनि सबै क्षेत्रमा विकास निर्माण, विकास आयोजनादेखि लिएर सबै क्षेत्रमा नेपाली कांग्रेस जुन किसिमको पूर्वाधारको विकास गरेको थियो त्यो त अहिले छैन। अहिले त नेपाली कांग्रेसको पालामा भएका सुरु भएका कामहरू सम्पन्न भएका छन्, त्यसको उद्घाटन गर्न हिँड्ने काम मात्रै अहिलेका मन्त्रीज्यूहरूको छ होइन। वैदेशिक सहायताकै विषयमा नेपाली कांग्रेस जति वैदेशिक सहायता अहिलेको सरकारले ल्याउन सकेको छ? नेपाली कांग्रेसले हिजो 2072 सालमा भूकम्प जाँदा 4.5 खर्ब वैदेशिक सहायता जुटायो नि। तत्कालीन अर्थमन्त्रीज्यूलाई त संसारको उत्कृष्ट अर्थमन्त्री भनेर अवार्ड पनि गरियो नि त। त्यसै त त्यहाँ होइन होला नि त। अब के त, अब तत्काल आवश्यकता चाहिँ के हो मुलुकको? अहिलेको आवश्यकता के हो भने पहिले त नेपाल कम्युनिस्ट पार्टीको सरकार सच्चिनु पर्यो। तर उहाँहरू सच्चिनु हुन्छ भन्ने मलाई लाग्दैन। यदि उहाँहरू सच्चिनु हुन्न, यस्तै खालको व्यथिति गर्दै राख्नुहुन्छ भने ताजा जनादेशको लागि जनतामा जानु पर्यो। जनादेशको अर्थ त धेरै ठुलो बोकेर आउँछ नि त। अबको जनादेश भन्ने कुरा यदि हामी चाहिँ त्यसरी जनतामा जाने हो भनेदेखि त त्यसले धेरै कुराहरू चाहिँ बोकेर ल्याउला नि त। ठिक छ, जनताले फेरि आदेश कम्युनिस्ट पार्टीले नै दियो भने कम्युनिस्ट पार्टीले फेरि सरकार चलाउला, नेपाली कांग्रेसले दियो भने नेपाली कांग्रेसले चलाउला। अब मधेसतिर अहिले अरू पनि पार्टीहरू मर्ज भइराखेका छन्, उहाँहरूले जित्नु भने उहाँहरूले चलाउनु होला। तर के छ भने या त सत्ता राम्रोसँग चलाउनु पर्यो। राजतन्त्रको कुरा पनि छ यति बेला। हजुर, राजतन्त्रको कुरा पनि छ यति बेला। अब राजतन्त्र फर्किन्छ भन्ने कुरामा त म त्यति विश्वास गर्दिनँ अहिले। किनभने पहिले त के हो भने नफर्किने आधार के? फर्किने आधार चाहिँ के त? पूर्व राजाले पहिले प्रत्यक्ष शासन गर्न खोज्दा राजतन्त्र गएको हो। एउटा त माओवादीहरूको कारणले पनि केही हदसम्म राजतन्त्र जान्नमा भूमिका निर्वाह त गर्यो। तर के पूर्व राजाले जब शासन सत्ता आफ्नो हातमा लिनुभयो, रोयल टेकओभर जब भयो, रोयल टेकओभर पछि उहाँले त 17 साल नै एटिच्युडलाई ल्याउनु भयो नि त। डाक्टर तुलसी गिरी, अर्को हाम्रो कीर्तिनिधि बिष्ट होइन, अहिलेकै हाम्रो राप्रपाका नेता हुनुहुन्छ कमल थापाजी होइन, उहाँहरूले सत्ता चलाउनु भयो नि त। उहाँहरूले त राम्रै पञ्चायती शासनकै शैलीमा चलाउनु भयो नि त। 46 सालको जनआन्दोलनको भावना विपरीत चलाउनु भयो नि त। भनेपछि अब राजा आउँदैमा पूर्व महाराज आउँदैमा अब यो देशमा कायापलट हुन्छ, त्यो कुरा त विश्वास गर्न पनि सकिन्न। अर्को कुरा के भने विश्वास त राजा आइसकेपछि राजाको उत्तराधिकारी खै त? एउटा त उहाँलाई ल्याउने आधारहरूलाई पनि त विश्वास गर्न सकिन्न नि त अहिलेको बेलामा त। त्यही भएर पनि यो चाहिँ नयाँ जनादेश भनेर बहुदलीय पद्धतिमा दलीय पद्धतिको विकल्प दल नै हो। दललाई, राजनीतिक दललाई मान्नुहोस् न त नेपाली कांग्रेस देखियो न त नेकपा देखियो, बाँकी को त? हैन, नेपाली कांग्रेसबाट त त्यस्तो ठुलो कमजोरी त ऐतिहासिक रूपमा भएको छैन। तपाईँ नेता हुनुहुन्छ, तपाईँ कार्यकर्ता हुनुहुन्छ नेपाली कांग्रेसको, तपाईँको धर्म पनि हो आफ्नो पार्टीलाई चाहिँ बचाउने। यद्यपि हामी चाहिँ के भन्छौँ भने मुलुक र जनताको लागि भनेको चाहिँ तटस्थ बस्दाखेरि चाहिँ धेरै हदसम्म चाहिँ राम्रो हुन्छ भन्ने कुरा पनि होला। त्यसो भन्नुभन्दा नि नेपाली कांग्रेसले ऐतिहासिक रूपमा 7 सालको क्रान्ति गर्यो, 7 सालको क्रान्ति गर्यो, राणा शासनको अन्त्य गर्यो होइन। फेरि पञ्चायती व्यवस्था आयो, 30 वर्ष पञ्चायती शासनको विरुद्ध काङ्ग्रेसै नेतृत्वमा पञ्चायती शासन विरुद्ध लाग्यो होइन। तपाईँको चाहिँ अहिले यही चाहिँ प्राइम टाइम टेलिभिजनको स्थापना त लोकतन्त्रले दिएको हो नि त।
हामीले गरेको सङ्घर्षबाट यो प्रेस स्वतन्त्रता स्थापित भयो नि त। नत्र त एकदम 41 सालमा धेरै सुरु कुराहरू भएको त धेरै नेपाल कुराहरू त टेलिभिजन सबैले पनि बाहेक माग्छ, होइन? सरकारी धेरै टेलिभिजन कुराहरू बाहेक हामीसँग कुनै मिडिया थियो र? धेरै कुराहरू रेडियो चाहिँ नेपाल समयले पनि बाहेक? माग्छ होइन। 2041 सालकै कुरा गर्ने हो भनेदेखि हामीले चाहिँ अब ठुलो लोकतन्त्र भनेर भन्ने भारतमै हेर्ने हो भने पनि बल्ल त त्यो टेलिभिजनको चाहिँ विकास सुरुवात भएको त्यो त थियो अरू टेक्नोलोजीको च्यानलहरू होइन। विकास त्यही त ढिलो भन्दैछु। होला। टेक्नोलोजी, टाइम, स्पेस हरेक कुराले चाहिँ डिमान्ड एन्ड सप्लाईको रुल त यसमा पनि लागू हुन्छ नि। खैर हामी यति के भन्छौँ भनेदेखि सरकार सचियोस्, मुलुक सही ढङ्गबाट अगाडि जाओस्, नेपाली कङ्ग्रेसले आफ्नो प्रतिपक्षको भूमिकालाई दमदार रूपमा चाहिँ अगाडि ल्याओस्, हाम्रो अपेक्षा त्यति। हजुर धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो। धन्यवाद, मलाई पनि यो अवसर प्रदान गर्नुभयो त्यसका लागि धेरै धेरै धन्यवाद। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन।